नमस्ते फ्रेंड्स, आज हामी केराको बुङ्गोको अचार बनाउन गइरहेका छौँ। यो अचार चाहिँ असाध्यै मिठो हुन्छ। ल अब बनाउन सुरु गरौँ। चाहिने सामग्रीहरूमा दुईवटा ठुलो आलु, एउटा केराको बुङ्गो, एउटा प्याज काटेर राखेको, घोल बनाएर राखेको 3 ठुलो चम्चा तिल, आधा चिया चम्चा खोर्सानीको धुलो, 2 सानो खोर्सानी काटेको, धनियाँको पात, 2 चिया चम्चा तेल, नुन स्वाद अनुसार, 2-4 मेथीका दाना, आधा चिया चम्चा बेसार र 3 ठुलो चिया चम्चा कागतीको रस। सबैभन्दा पहिला एउटा भाँडामा पानी राखौँ र केराको बुङ्गोलाई छोडाउन थालौँ। यसलाई छोडाउनको लागि बाहिरको छिपेको भागहरू हामी फ्याँक्छौँ र भित्रको नरम भागहरूलाई चाहिँ हामी प्रयोग गर्छौँ। केराको बुङ्गो छिट्टै कालो हुने भएकोले हामीले छेउमा एउटा भाँडामा पानी राखेका छौँ। यो पानीमा चाहिँ हामीले खान उपयुक्त केराको भागलाई छोड्याउँदै राख्दै गर्छौँ। पानीले गर्दा चाहिँ यो केराको खान उपयुक्त बुङ्गोको भाग कालो हुने गर्दैन। अब हामीले नचाहिने यो केराको डाँठलाई काटेर फ्याँक्दैछौँ। हामीले यो बाहिरको रातो भागलाई फ्याँकिसकेर अब भित्रको नरम सेतो भागमा आइपुगेका छौँ। यो सेतो भाग चाहिँ अब खान उपयुक्त छ। हामी यसलाई काटेर पानीमा हाल्छौँ। यहाँ हामीले अब केराको फुललाई चाहिँ कसरी छोडाउने भनेर पनि देखाएका छौँ। केराको फुलभित्र एउटा दह्रो सिन्का जस्तो भाग हुन्छ, यसलाई चाहिँ हामी केलाएर फ्याँक्छौँ र अन्य भागलाई चाहिँ पानीमा राख्दैछौँ। यो खान उपयुक्त भागहरू हो। अब केराको बुङ्गोको नरम पत्रलाई हामी काटेर पानीमा राख्दैछौँ। यो चाहिँ खान उपयुक्त भाग हो। यो भित्री सतह चाहिँ कलिलो हुन्छ, यो छिपेको बाहिरी सतह जस्तो हुँदैन। यो सेतो छ, बाहिरी सतह चाहिँ रातो र छिपेको हुन्छ। त्यसलाई हामी फ्याँकिदिइसकेका छौँ। केराको बुङ्गो केलाउने काम लगभग सकिएको छ। अब हामी यसलाई उसिन्ने काम गर्छौँ। उसिन्नको लागि हामी आलु पनि साथैमा उसिन्छौँ। 2 आलु लिएका छौँ र यो आलुलाई काटेर र अघि छोराको केराको बुङ्गोलाई एउटा कुकरमा हालेर हामीले उसिन्न तयार पारेका छौँ। हामी यसलाई अब 3 सिटी लागुन्जेल पकाउँछौँ। यहाँले हेर्नुहोला र यदि पाकेको छैन भने फेरि पनि सिटी लगाउनुहोला। हाम्रो केराको बुङ्गो उसिनेर तयार भइसकेको छ, यो पाकिसकेको छ र हामीले आलु पनि उसिनेर तयार गरेका छौँ। यो आलुको बोक्रा हामी ताछ्छौँ। त्यसै गरी हामीले सेतो तिललाई भुटेर यसको घोल तयार गरेका छौँ। यो पेस्ट बनाएका छौँ। आलुको बोक्रा ताछेर आलुलाई काटेर तयार पारेका छौँ। आलु र केराको बुङ्गोलाई एकै ठाउँमा मिसाउँदैछौँ। अब हामी नुन राख्दैछौँ। खोर्सानीको धुलो राखेका छौँ र काटेर राखेको प्याज मिसाउँदैछौँ। त्यसै गरी हामी एउटा कराहीमा तेल तताउँदैछौँ। तेल तातिसकेपछि हामी यसमा मेथी राख्दैछौँ, सानो पारेर काटेको रातो खोर्सानी राख्दैछौँ। खोर्सानी र मेथी कालो हुन्जेल हामी पकाउँछौँ। यो कालो भइसकेको छ। अब हामी ग्यासको चुल्हालाई बन्द गरेर यसमा हामी बेसार राख्छौँ। अब यसलाई लगेर अघि ठिक्क पारेर राखेको केराको बुङ्गो र आलुमा यसले झाल्दैछौँ। अब हामी यसलाई राम्रोसँग मिसाउँदैछौँ। अब हामी यसमा तिलको घोल मिसाउँदैछौँ र यसलाई राम्रोसँग चलाउँदैछौँ। अब यसमा मसिनो पारेर काटेर राखेको हरियो धनियाँ र रातो खोर्सानी पनि मिलाउँदैछौँ। अब कागतीको रस मिलाउँदैछौँ।
अब हामी सबै मसलाहरू लाग्ने गरी यो अचारलाई मोल्दैछौँ र मोलिसकेपछि यो अचार तयार भइसकेको छ। हजुरहरू पनि अचार बनाएर खानुहोला र कस्तो बन्यो हामीलाई कमेन्ट बक्समा भन्नुहोला। लाइक, शेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। बाई बाई।